नमस्कार। कक्षा 11 को एकाइ 11 अन्तर्गत पाठ नम्बर 1 को विषयवस्तुको बारेमा आजको यस अङ्कमा चर्चा गर्न गइरहेको छु। पाठ नम्बर 1 अन्तर्गत विषयवस्तु रहेको छ नेपालमा स्वास्थ्य सेवा। आउनुहोस् नेपालमा स्वास्थ्य सेवासँग सम्बन्धित विषयवस्तुको बारेमा यस अङ्कमा बुझ्ने प्रयास गरौँ। साधारणतया विश्व स्वास्थ्य सङ्गठनका अनुसार रोग र दुर्बलताबाट मुक्त हुनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक तवरले पूर्ण तन्दुरुस्त हुनुलाई नै स्वास्थ्य भनिन्छ भनेर परिभाषित गरेको पाइन्छ। यस परिभाषामा स्वास्थ्यका शारीरिक, मानसिक र सामाजिक तीनवटा पक्षहरूलाई उल्लेख गरिएको छ। शारीरिक स्वास्थ्य भन्नाले मानव शरीरका कुनै पनि अङ्गमा रोग नभएको अवस्थालाई बुझाउँछ। यसले उपयुक्त किसिमको शारीरिक बनावट भएको र शरीरका सबै अङ्गहरूले उपयुक्त रूपमा काम गर्न सकेको अवस्थालाई बुझाउने गर्दछ। मानसिक स्वास्थ्यले कुनै पनि किसिमको दबाव, तनाव तथा मानसिक रोग नभएको अवस्थालाई बुझाउने गर्दछ। त्यसैगरी सामाजिक स्वास्थ्यले मानिसले आफ्नो घर परिवार, छिमेकी, साथीभाइ, आफन्त, ज्येष्ठ नागरिक, असहाय र अपाङ्गता भएका व्यक्तिसँग गर्ने सामाजिक व्यवहारलाई बुझाउने गर्दछ। यसरी विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्यको परिभाषालाई परिभाषित गरेको पाइन्छ। विशेष गरी विश्व स्वास्थ्य सङ्गठनले स्वास्थ्य भनेको चाहिँ शारीरिक, मानसिक र सामाजिक हिसाबले तन्दुरुस्त भएको मानिसलाई मात्र स्वास्थ्य भनिन्छ भनेर परिभाषित गरेको पाइन्छ। यसरी हामीले स्वास्थ्यको विषयमा बुझिसकेपछि अब हामी नेपालमा स्वास्थ्य सेवाको अवस्था के कस्तो रहेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने गर्दछौँ। आउनुहोस् नेपालमा गुणस्तरीय स्वास्थ्य सेवामा के कस्तो अवस्था रहेको छ भन्ने विषयवस्तुको बारेमा बुझ्ने कोसिस गरौँ। गुणस्तरको शाब्दिक अर्थ कुनै पनि वस्तुमा हुनुपर्ने गुण भन्ने बुझिन्छ। त्यसै गरी स्वास्थ्य सेवामा पहुँच भन्नाले नागरिकले स्वास्थ्य सेवा लिन सक्ने र स्वास्थ्य प्रदायक सङ्घ संस्थाले स्वास्थ्य सेवा प्रदान गर्न सक्ने क्षमतालाई बुझाउने गर्दछ। कुनै पनि सेवाको गुणस्तर निर्धारण गर्ने कुरा कठिन कार्य भएकाले गुणस्तरलाई सापेक्ष रूपमा लिनु पर्दछ। देशमा प्रचलित स्वास्थ्य नीति तथा कार्यक्रम कस्ता छन्, विभिन्न तहका नागरिकले स्वास्थ्य सेवाप्रति कस्तो धारणा राख्दछन्, स्वास्थ्य सेवासँग सम्बन्धित औसत आयु, शिशु मृत्युदर, बाल मृत्युदर, मातृशिशु आदिको अवस्था के कस्तो रहेको छ, यिनै प्रश्नका आधारमा स्वास्थ्य सेवाको गुणस्तरलाई मापन गर्ने गरिन्छ। स्वास्थ्य सेवा लिन नागरिकको आर्थिक, सामाजिक, भौगोलिक, स्थानीय तथा राष्ट्रिय रूपमा कतिको पहुँच छ भन्ने कुराले स्वास्थ्य सेवामा पहुँचको निर्धारणलाई मापन गर्दछ। कुनै पनि देशमा हरेक नागरिकको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच हुनु आधारभूत आवश्यकता हो। त्यसैले हरेक देशमा राज्यले जनताको गुणस्तरीय स्वास्थ्य सेवामा पहुँचका लागि नीतिगत व्यवस्था गरेको हुनुपर्दछ। नेपालको संविधानले राज्यबाट प्रत्येक नागरिकलाई निःशुल्क आधारभूत स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकारको व्यवस्था गरेको छ। प्रत्येक व्यक्तिलाई उसको चिकित्सा उपचारका बारेमा जानकारी पाउने अधिकार छ। नेपालमा संवैधानिक प्रावधान र क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मञ्चमा गरिएका प्रतिबद्धताहरू पूरा गर्नका साथै प्रत्येक नागरिकको गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच सुनिश्चित गर्न सरकार सक्रिय रहेको देखिन्छ। नेपालमा गुणस्तरीय स्वास्थ्य सेवाका लागि खाद्य ऐन 2023, नेपाल गुणस्तरीय ऐन 2037, नेपाल स्वास्थ्य अनुसन्धान परिषद ऐन 2047, नेपाल स्वास्थ्य व्यवसाय परिषद ऐन 2053, नेपाल स्वास्थ्य सेवा ऐन 2053 तथा खोप ऐन 2072 आदि जस्ता ऐन नियमहरू निर्माण गरी लागू गरिएको पाइन्छ। त्यसै गरी बेला बेलामा राष्ट्रिय स्वास्थ्य नीतिहरू जारी गरी स्वास्थ्य क्षेत्रमा सुधार ल्याउने प्रयास गरिएको पाइन्छ। स्वास्थ्य सेवाका विभिन्न कार्यक्रमहरूमध्ये परिवार नियोजन कार्यक्रम, सुरक्षित मातृत्व तथा नवजात शिशु स्वास्थ्य कार्यक्रम, आमा कार्यक्रम, पोषण कार्यक्रम, समुदायमा आधारित एकीकृत नवशिशु तथा बालरोग व्यवस्थापन कार्यक्रम, औलो नियन्त्रण कार्यक्रम आदि गुणस्तरीय स्वास्थ्य सेवाका पहुँच बढाउनका निम्ति ल्याइएका महत्त्वपूर्ण कार्यक्रमहरू हुन्। यसरी नेपालमा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच विस्तार गर्ने गरेको पाइन्छ। यो सँगै अब हामी स्वास्थ्य सेवामा सामुदायिक सहभागिताको बारेमा बुझ्ने प्रयास गर्छौँ। आउनुहोस् स्वास्थ्य सेवामा सामुदायिक सहभागिता भनेको के हो यसको बारेमा हामी बुझ्ने कोसिस गरौँ। कुनै पनि क्षेत्रको चौतर्फी विकासमा सम्बन्धित क्षेत्रका समुदायका सरोकारवालाहरूको सहभागिता हुने गर्दछ। विकासको पहल, निर्णायक प्रक्रिया, स्रोत र साधनको परिचालन आदिमा समुदायको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पर्ने गर्दछ।
समुदायको सहभागिता बिना कुनै पनि क्षेत्रको विकास हुन सहज हुँदैन। कुनै पनि क्षेत्रको विकास प्रक्रियामा समुदायका मानिसहरूको सहभागिता हुने अवस्थालाई सामुदायिक सहभागिता भनिन्छ। अर्थात् सरकारले कुनै पनि कार्यक्रम सञ्चालन गरिरहँदाखेरि स्थानीय जनसहभागिताको पनि सहभागी भएर उक्त कार्यक्रम सञ्चालन गर्नलाई सामुदायिक कार्यक्रम अन्तर्गत लिने गरिन्छ। यहाँनिर हामी स्वास्थ्य सेवासँग सम्बन्धित विषयवस्तुको बारेमा अध्ययन गर्दैछौँ। त्यसैगरी नेपाल सरकारले स्वास्थ्यका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहँदाखेरि स्थानीय जनसहभागिताको पनि सहभागितामा कार्यक्रम सञ्चालन गर्ने कार्यलाई सामुदायिक स्वास्थ्य सहभागिता भनेर बुझ्ने गरिन्छ। समुदायका लागि समुदायका व्यक्तिहरूले समुदायमा रहेका स्वास्थ्य समस्या पहिचान गरी त्यसको समाधानका लागि व्यक्तिगत तथा वातावरणीय स्वास्थ्यमा सुधार ल्याउनु पर्दछ। यसका लागि समुदायको सहभागिता अपरिहार्य भएकाले विश्वका अधिकांश देशहरूमा प्राथमिक स्वास्थ्य सेवा तथा सामुदायिक स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू अघि सारिएको पाइन्छ, जस अन्तर्गत निरोधात्मक, उपचारात्मक, प्रबन्धनात्मक र पुनःस्थापनात्मक सेवामा समुदायको सहभागिताले स्वास्थ्यमा सुधार ल्याउन मद्दत गर्ने गर्दछ। नेपालको सन्दर्भमा औपचारिक तथा अनौपचारिक रूपमा विगतदेखि नै स्वास्थ्य क्षेत्रमा सामुदायिक सहभागिता हुँदै आएको पाइन्छ। विगतमा नेपालका अधिकांश क्षेत्रमा स्वास्थ्य सेवा उपलब्ध कम थियो, औषधि तथा उपकरणको अभाव थियो, सर्वसाधारण नागरिक शिक्षित थिएनन्। त्यस्तो अवस्थामा मानिसहरू बिरामी हुँदा परम्परागत रूपमा चलिआएको विधि र स्थानीय स्तरका अनुभवी व्यक्तिहरूको सहायताले उपचार गर्ने गरिन्थ्यो। विशेष गरी तामाङका लामा, लिम्बूका फेदाङमा, गुरुङका पच्यौँ र घ्याम्प्रिङ आदिबाट उपचार गराइन्थ्यो। उनीहरूले आफ्ना अग्रजहरूबाट परम्परागत रूपमा हस्तान्तरण हुँदै आएको सिप र स्थानीय स्तरमा उपलब्ध प्राकृतिक स्रोत र साधनको प्रयोग गरी उपचार गर्ने गर्दथे। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्र पुनःस्थापनापछि नीतिगत रूपमा नै स्वास्थ्य क्षेत्रमा सामुदायिक सहभागिताको विकास भएको पाइन्छ। समुदायका मानिसहरूलाई स्वास्थ्य स्वयंसेविका र सामुदायिक स्वास्थ्य कार्यकर्ताका रूपमा परिचालन गरिएको पाइन्छ। सङ्घीयता लागू भइसकेकाले स्थानीय तह र प्रदेश सरकारले पनि स्वास्थ्य सेवा लगायत सामाजिक सेवाको जिम्मेवारी वहन गर्न थालिसकेका छन्। यसले स्वास्थ्यमा सामुदायिक सहभागिता बढाएको पाइन्छ। समुदायमा आधारित बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम, विस्तारित खोप कार्यक्रम, परिवार नियोजन तथा मातृ शिशु सेवा कार्यक्रम, भिटामिन ए को कमी र अन्धोपन नियन्त्रण परियोजना, HIV एड्स र औलो, कालाजार आदि जस्ता रोगहरूको नियन्त्रणसँग सम्बन्धित कार्यक्रमहरू आदि मुख्य छन्। यी कार्यक्रमहरूमा सामुदायिक सहभागिताको महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ। यस अङ्कमा हामीले सरसर्ती चर्चा गर्नुपर्दा सबैभन्दा पहिला स्वास्थ्य भनेको के हो भन्ने विषयवस्तुको बारेमा हामीले चर्चा गऱ्यौँ। यहाँनिर हामीले विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषालाई अध्ययन गऱ्यौँ, जस अन्तर्गत शारीरिक, मानसिक र सामाजिक हिसाबले स्वास्थ्य भएको व्यक्तिलाई मात्र स्वास्थ्य भनिन्छ भनेर हामीले बुझ्ने कोसिस गऱ्यौँ। त्यसै गरी नेपालमा गुणस्तरीय स्वास्थ्य सेवामा पहुँच भन्ने विषयवस्तुको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। त्यसपछि स्वास्थ्य सेवामा सामुदायिक सहभागिता भनेको के हो भन्ने विषयवस्तुको बारेमा पनि चर्चा गऱ्यौँ। यति भन्दै आजको यस विषयवस्तुको बारेमा गर्नुपर्ने चर्चा सकिएको छ। यति भन्दै आगामी अङ्कमा अरू विषयवस्तुको बारेमा जानकारी लिनका लागि तपाईहरूले हाम्रो यस च्यानललाई लाइक र सब्स्क्राइब गर्नुपर्ने हुन्छ र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुपर्ने हुन्छ। यति गर्नुभयो भने आगामी अङ्कमा अरू विषयवस्तुहरूको बारेमा गरिएको चर्चा सबैभन्दा पहिला तपाईँले प्राप्त गर्नुहुनेछ भन्दै आजको यस अङ्कबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।